यो नेपाल व्यापी रूपमा हुने चुनाव हो र जनकपुरमा सिराहाको लाहानमा दुरीगन्जमा मात्र चुनाव हुने होइन नि, चुनाव त देशैभरि हुने हो, जहाँ हुनु सक्दैन त्यहाँ फेरि चुनाव होला। तर 95% चुनाव हुन सक्छ, जनताले चुनाव चाहिरहेका छन्, 19 वर्षपछि चुनाव हुँदैछ। यस्तो चाहिँ अवस्थामा आफ्नो अधिकार प्रयोग गर्ने कामलाई कसैले विरोध गर्यो भन्दैमा त्यो हुन सक्दैन, चुनाव हुन सक्दैन भन्न त मिल्दैन। अनि फेरि उहाँ मधेस किन्नी दलहरूको जुन गुनासो छ संविधान संशोधन परिमार्जन सहितको, त्यो के यथार्थै रहने हो कि हुने नहुने हो? हाम्रो पार्टीको तर्फबाट हामीले यसपटक प्रस्तुत गरेको संविधान संशोधनको प्रस्तावलाई समर्थन गर्दैनौँ, किनकि त्यो नेपालको हितको पक्षमा छैन, नेपाली जनताको हितको पक्षमा पनि छैन। त्यसबाट हामी त्यसलाई पारित गर्दैनौँ। अब त्यो परिमार्जनसहित पारित गर्छौँ भनेर भन्ने कुरा त उनीहरूले नै गरेको, जसले पारित गर्ने हो, जसले प्रस्तुत गरेका छ, र हाम्रो पार्टी मान्दैन। अनि यो आन्दोलनको अवस्था करिब यहाँ 70 जुन भिडियोसम्मको छु मधेस प्रदेश जसलाई भन्छ 2 नम्बर प्रदेश, त्यो आन्दोलन होमिएकै अवस्थामा त्यो यसलाई बाइकाट गरेर नै निर्वाचन गर्ने हो कि के हो? यो 70 पर्सासम्मको जनताले बहिष्कार गर्दैन, यो चाहिँ आफूलाई मधेसवादी मोर्चा भन्नेहरूले बहिष्कार गर्ने भन्दैमा जनताले बहिष्कार गर्छन्। र हामीले पनि गाउँ गाउँमा गएर स्थिति बुझेका छौँ, त्यसबाट मधेसवादी पार्टीले बहिष्कार गर्छौँ भन्यो भन्दैमा 70 पर्सासम्म नै पुरैले बहिष्कार गर्छ भन्ने जो निष्कर्ष निकालिन्छ नि, यो गलत छ। जनताले यहाँ पनि भाग लिन्छन्, यहाँ पनि धेरै ठाउँमा निर्वाचन हुन्छ। सडकमा उत्रेका कुन जनता हो या नेता हो? सडकमा उत्रेका ती नेताका कार्यकर्ता होला नि, तिनी नेताहरू होला नि, जनता होइन। जनता लोकतन्त्रको पक्षमा छ, चुनावको पक्षमा छ, आफ्नो अधिकार प्रयोग गर्ने कामको चाहिँ पक्षमा छ। सडकमा उत्रेर त्यो निर्वाचनको विरोध गर्ने पनि कोही जनता हुन्छ? अहिलेको परिस्थितिको जिम्मेवार को? अहिलेको अहिले कुन परिस्थिति? यो अहिले आन्दोलन जुन भइरहेछ, यो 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 परिस्थितिको जिम्मेवार नेपाली काङ्ग्रेस र माओवादी केन्द्र यिनीहरू हुन्। पहिले नेकपा एमालेको अध्यक्ष केपी ओलीको नेतृत्वमा भएको सरकारलाई निरन्तरता दिएको भए अहिलेसम्म प्रदेशको चुनाव भएर हामी वैशाखमा सङ्घीय चुनावमा केन्द्रीय चुनावमा प्रवेश गरिसकेको थियौँ। कार्यक्रम समेत तय भइसकेको थियो, कुन दिन के गर्ने भनेर भन्ने थियो र त्यो संसदले समेत पारित गरेको थियो। त्यस भएर अहिलेको परिस्थितिको जिम्मेवार नेपाली काङ्ग्रेस, अहिलेको सरकार हो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र। मधेसीको मुद्दा एमालेको मुद्दा होइन र? मधेसीको मुद्दा हो, तर मधेसवादी पार्टीको मुद्दा एमालेको होइन। नेकपा एमालेका मुद्दा आफ्ना छन्, तर नेपालको जनता हिमाल पहाड तराईमा बस्ने सबै जनताको मुद्दा नेकपा एमालेको। त्यसो भएर नै नेकपा एमाले आफूलाई मधेसवादी भन्नेले भन्दा धेरै भोट हाम्रो तराईमा ल्याएको छ, धेरै ठाउँ जितेको पनि छ। अनि मधेसीहरूले जुन 6 महिना आन्दोलन गर्यो त्यो नौटङ्की थियो, त्यो पनि मधेसीहरूले गरे होइन, आफूलाई मधेसवादी भन्नेहरूले गरेको, त्यो उत्पाद गरेको। अनि 50 सहित भयो त्यो को थियो? त्यो पनि उनीहरूले नै ल्याएर चाहिँ मारेका हुन्, त्यो मधेसी थिएन? मधेसी होला, तर त्यस्तो कुरालाई चाहिँ हामी मान्दैनौँ।